पब्लिक स्पेसहरू छ त्यो पब्लिक सिभिक स्पेस भनौँ होइन सिभिक स्पेसहरू कसरी संकुचन भइरहेका छन् भनेर छलफल गरिरहेका छौँ त्यसको म यहाँलाई एउटा मात्र उदाहरण दिन चाहन्छु जस्तो 2072 सालमा संविधान बन्यो र संविधान बनिसकेपछि संविधानमा व्यवस्था भएका जुन कुराहरू छन् त्यसको चाहिँ कार्यान्वयनको लागि प्रदेश लगायत स्थानीय निकायले आफ्नो कानुन बनाउने कुरा भयो सङ्घले कानुन बनाउने कुरा भयो प्रदेशले कानुन बनाउने कुरा भयो स्थानीय निकायले पनि आफ्नो लागि बनाउने कुरा भयो तर हाम्रो कानुन निर्माणको प्रक्रिया एकदमै कन्सल्टेटिभ छैन स्टेक होल्डरसँग कन्सल्टेसन गरिँदैन इन्गेजमेन्ट गरिँदैन जसले गर्दा हाम्रा जुन सिभिक स्पेसहरू छन् ती सिभिक स्पेसहरू एकदमै सङ्कुचनमा परिरहेका छन् भन्ने अहिलेको बुझाइ